बिरामी छाने आउनु भयो, आउनु भयो कि भएन? हामी सबले उहाँले आउने बित्तिकै देश युक्रेन हान्छ भन्यो, तर भएन नि। उहाँ के गर्नुभयो? आउने बित्तिकै दुई दिनमा जसको विरोध गरेर आउनु भएको थियो त्यहीसँग जोडेर सरकार बनाउन सक्ने मान्छेले कसरी विश्वास गर्ने क्या? बाघले घाँस खाँदैन, बाघले चाहिँ घाँस खाँदैन, तर घाँस खाने। हेलो साथीहरू, दर्शनबहिनी नमस्ते। यो भिडियो यतिकन हाइलाइट हेरिसक्नु भएको छ तपाईँहरू, म पुरै भिडियो देखाउनेछु। एकैछिन म कुरा गर्छु। यी मैयाले चाहिँ कस्तो तरिकाले भनिन् भने, रवि लामिछाने आउनुभयो नि, आएर र रवि लामिछाने आइसके पछाडि त देशले पुरै युटर्न हान्छ खोइ भनेर हामीले सोचेका थियौँ। खोइ कहाँ हाल्ने हो, उहाँको नि काम छैन, उहाँको नि काम छैन, उहाँले केही गर्न सक्नुहुन्न, उहाँको केही काम छैन। कति साह्रो बोलिरहेछ म यहाँ तिम्रो अगाडि। यदि मैले तपाईँलाई पुरै भिडियो देखाउँछु र यसको रिप्लाई गरिदिउँ होइन, म यो तपाईँलाई भिडियो देखाउँछु अनि त्यसपछि बोलाउँला है त। भिडियो हेर्दै गर्नु होला। ल यता हेर कान्छी, बाघले घाँस खान्छ कि खान्न? खानपर्छ, जब समय आएपछि खानपर्छ के, बुझ्यो? बाघले घाँस खान्न भन्दै थियो त खाएको। अब यो भिडियो आयो, तिमीले के आछौ? यो खाएको होइन क्यारेको भन्छौ अब फेरि? तिमी त दुई जिउरे नानी रहेछौ हेर, होइन तिम्रो भरोसा केही छैन। तिम्रो बोलीमा मैले केही पनि तत्त्व भेटाइन, तिमी जे पायो त्यही बोल्दो रहेछौ। बाघले त घाँस रन्काइदियो नानी, अब ग्यार्छ तिमीले। यो भिडियो हेर है अन्तिमसम्म, ल्याम ल्याम रङ रन्काइदिइरह बाघले घाँस। हेऱ्यो भिडियो? बाघले घाँस खान्छ कि खान्न भन्ने कुरा हेरौँ एकैछिन भिडियो। पार्टीको सेम डिट्टु फोटोकपी मिसन भिजन सबै कपी पेस्ट गरेर नेपालमा गर्न खोज्दाखेरि उसको केही पनि सफल भएन। जुन गणतन्त्र आएको छ, तर गणतन्त्रमा खोइ त प्रचण्डलाई कानुन लागेको, 17,000 मान्छे मारेर त बसिरहेको छ, कानुन लागेको हत्या गरेर रेशम चौधरीलाई छोड्नु पर्छ भनेर संसदबाट कानुन पारित हुन्छ, मान्छेलाई भट्टीमा पोल्नेलाई छोड्नु पर्छ भन्दाखेरि हुन्छ कि हुँदैन भन्ने? राजालाई चाहिँ मान्छेले किन आउनु पर्छ कि पर्दैन भनेर आवश्यक चाहिँ आवश्यकता परिसक्यो त थाहा भएर नै हो। कोही पनि जनता भन्दा को शासनको लागि अहिले भन्नु भएको छ, जो जनताबाटै आउनु भएको छ, उहाँले जनतामाथि यति दमन गर्नु भएको छ, राष्ट्रपतिको सवारी भयो बाटोको लक भएको छ, कोही मान्छे मोर लगाएर एम्बुलेन्समा कुरिरहेछ भने पनि बाटो बन्द हुन्छ। त्यस्तो ठाउँमा हामीले राजाको सवारी गर्दा फेरि बाटो ब्लक भएको छैन त, यहाँ सबै जनता आफै आउनु भएको हो, त्यसले गर्दा जाम होला होइन, तर ब्लक त गरेर आउनु भएन नि त। त्यही जुन शासन तपाईँलाई मन नपरेर आउनु भएको छ, त्यही नै त्यही जसको विरोध गरेर आउनुभयो प्रचण्ड, जुन जुन अहिले नेता हुनुहुन्छ उहाँहरूले त्यही नै गरिराख्नु भएको छ, त्यही पनि हामीले आँखा देख्दैनौँ भने चाहिँ अब त्यो हाम्रै। उहाँको भनाइ त अब धेरै छ, लामो छ भिडियो, म अन्तिमसम्म भिडियो देखाउनेछु पछि पनि, यतिकन बिचमा बोलौँ भनेर। यो बहिनीले के भनिरहेछ भने, युटर्न हानेन होइन, युटर्न हान्छ होला देखले भनेका थियौँ, हानेन भनिरहेछ। अरे बाबा, योभन्दा पहिला मैले बहिनी एउटा भिडियो बनाएको छु, त्यो भिडियो हेरेँ राइट। भन्दा बित्तिकै केही पनि सहज हुँदैन। एउटा सामान्य हाम्रो एउटा घर, घरमा तिन चारजना हुन्छ, पाँच छजना हुन्छ, घरको आफ्नै फ्यामिलीलाई त हामी मिलाउन सक्दैनौँ, घर मिलाउन सक्दैनौँ। कति कति गाह्रो हुन्छ एउटा घर मिलाउनु भनेपछि, पुरा देश मिलाउने कुरा छ कि, पुरै देशमा बसेका पुरै जनताहरूकोलाई खुसी बनाउने कुरा छ कि, सानोतिनो कुरा होइन कि। यहाँमा बहुत समय लाग्छ, टाइमिङ लाग्छ, टाइमिङ अनुसारको उसले पद पाएको खै त, पद पायो 32 दिन, एउटा चाहिँ 30 दिन पद पाउँदाखेरि लुटेराहरूले लुटेर एउटा झामझुम पारेर चाहिँ गृहमन्त्री उपमन्त्री सबै चट पारिदिएको, कसले पारिदिइसके पछाडिको केही गर्ने उपाय छैन। हेर बहिनी, तिमी जति बोलेको छौ नि, अब चाहिँ 5-5 वर्ष भयो मेरो रिजल्ट आएकै छैन, ए म पास भएकै छैन, अब चाहिँ रिजल्ट चाहिँ आएन, के जाति के दुनियाँदारी भइरहेको छ तिमीले। ए बहिनी, तिमीले कमसेकम राम्रो पढेको भए त यार, तिमीसित पढेका मान्छेहरू चाहिँ उहाँ विदेशमा गएर
डिप्लोमा गरेर उहाँ गरेर पढिरहेछन्, उहाँ गरेर यस्तो गरिरहेछन्, उस्तो गरिरहेछन् भनिरहेछौ त तिमीले। तिमी तिमीसँग पढाइको कमजोरी रहेछ, तिमी यस्तो च्याउँ च्याउँ गर्दो रहेछौ र पो तिम्रो पढाइ कमजोरी रहेछ, काम छैन तिम्रो, तिमी पनि जाऊ, तिमी बढ्दै यो पढाइतिर सडै त्याग गरेर खाडीतिर जाऊ होइन, उता गरेर 25-30 हजार रुपियाँ कमानतिर लाग, काम छैन नेपालमा बसेर, बुझ्यौ? तिम्रो जुन तरिका थियो त्यो 5 वर्ष भयो भन्छौ, अब 5 वर्षमा यार रिजल्ट किन आउँदैन? रिजल्ट अरू आउँछ तिम्रो किन आउँछ? तिमीले पढ्दै पढ्दैनौ, तिमीले इक्जाम चाहिँ दिँदैनौ, तिमीले कहीँ पनि बिहाउनु, त्यही भएर तिमीलाई आएन कि कुरो बुझिरह, राइट? त्यही भएर कसैलाई भन्नुभन्दा पहिला भोलि आउन उसले केही काम गर्यो भने पर फेरि तिमीलाई के पर्छ, के पर्छ? काम गर्न देऊ। विगत 35 वर्षदेखि एउटा चाहिँ देशमा नेताहरूले शासन चलाउँदै आएका थिए, ठुल्ठुला दलका नेताहरूले, उनीहरूले के काम गर्यो अहिलेसम्म यो मलाई बताऊ त, छ केही रेकर्ड तिमीसँग? छ, देखाऊ न। तिमी झारले प्रत्येक तिम्रो चाहिँ 35 वर्षभित्रमा त्यो अलिअलि झारपातका कामहरू देखाएर हुँदैन कि, बुझ्यो नि? झारपातका काम गरेर देखाएर हुँदैन कि, काम चाहिँ पुरा गरेको क्लियर टु क्लियर हुनु पऱ्यो कि। 35 वर्षमा तिमीले पढेकी त हुनु भन्दैछु, 12-13 क्लास कति पढ्दैछु भन्यो, के भन्यो त्यो मैले बुझिनँ, हाउँडामा होला होइन। तिम्रो चाहिँ जहाँ पनि गणतन्त्र आउँछ या कुनै जे पनि आउँछ नि, त्यो देशमा त्यो देशले प्रगति गर्नको लागि त्यहाँ निस्वार्थ भएर सबै नेताहरू मिलेर निस्वार्थ भएर काम गर्छ भने त्यो देशलाई 10-15 वर्षभित्रमा देशले चाहिँ कार्यपलट गर्छ कि, देशमा बहुत ठुलो चेन्जिङ आउँछ कि। 10-15 भित्रमा पूर्व पश्चिम उत्तर राजमार्गबाट लिएर तिम्रो चाहिँ उत्तरदेखि तराईसम्म पुरै केबल कार दौड्ने सिस्टम पनि बन्छ कि। 35 वर्षमा के गरेको त भनेको, मैले त 35 वर्षको कुरा हेरिरहेको छु तिमीलाई। अब कुरा रह्यो राजाजीको, राजा ठिक छ, राजा आउनुपर्छ भन्छु म पनि, किन भन्छु भने यिनै दुनियाँदारी यिनै टाउकेहरूले खानुभन्दा एकवटै राजाले खाएको बेस भन्छौँ। तर राजा आउने बित्तिकै पनि यो सजिलेरी तिमीहरूले चाहिँ यो सजिलेरी होला भनेर नसम्झे पनि हुन्छ। राजा आफ्नो पदमा गइसकेपछि राजा शासन आइसके पछाडि गरेर पढ हेरे, राजा शासन आइसकेपछि के हालत हुन्छ तिम्रो रह्यो कुरोकानी। यो तिमीले जसरी मिडियाको अगाडि बोलेको छौ नि, यो तिम्रो भिडियोमा तिमी बोलेका कुराहरूमा तिम्रो कुरालाई चाहिँ मैले नबुझेर कि तिमीले नबुझेर होइन, मैले तिमी बोलेको कुराहरूलाई केलाएर तिमीले बोलेका शब्दहरूलाई चाहिँ मैले व्याख्या गरेको छु, यसलाई भन्छन् रोस्ट। मैले रोस्ट गरेको छु यो रोस्ट भिडियोमा, गाली भनेपछि कसैले नबक्नु होला, म सिधै भन्न चाहन्छु, गाली गर्ने होइन, गल्तीलाई गल्ती भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। तर यो भिडियो बनेको भएर नै म भिडियो बनाएको, नै मसँग कन्टेन्टै थिएन, मैले कन्टेन्ट खोजिरहेको थिएँ, कन्टेन्ट पाइयो, मैले रोस्ट हानेको छु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला र यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला, र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यस भिडियोबाट, यस आवाजबाट म उही तपाईँहरूको साथी पदम भट्टराई ओझेल पर्न चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।